दाङ उपत्यका डङ्गौरा थारू समुदायको आदिम थलो हो। हालसम्म पनि दाङ उपत्यकामा थारू जातिको बाहुल्य छ। थारू जातिमा धेरै प्रकारका लोक सांस्कृतिक सम्पदाहरू प्रचलनमा रहेका छन्। डङ्गौरा थारू समुदायमा साङ्गीतिक संस्कृतिको उद्घाटन हार्या गुरेबाट हुन्छ। हार्या गुरै बर्खे खेती पश्चात गाउँलेहरूले ग्रामीण देवस्थल अर्थात् ठनुवामा सामूहिक रूपमा गर्ने धार्मिक अनुष्ठान हो। ठनुवामा बर्का नाचका मुख्य पात्र 5 पाण्डव तथा कौरवहरूका प्रतीक पनि स्थापित हुन्छन्। काजल माग सेन्द्रातो पहिनत बाटो जङ्गल राजा जङ्गल रानी तो बोलाइत बाटो इन्द्र राजा इन्द्र रानी तो बोलाइत बाटो। डङ्गौरा थारू समुदायमा अष्टमी अर्थात् कृष्ण जन्माष्टमी पर्वको विशेष महत्त्व रहेको छ। अष्टमीमा थारू महिलाहरूले कान्हा, 5 पाण्डव तथा द्रौपदीको पूजा आराधनाका साथै बरमुरुवाको स्मरण गर्दछन्। बर्का नाच थारू लोक महाभारत बर्किमारको गीती नाट्य हो। बर्किमार मूलतः डङ्गौरा थारू समुदायमा बडा दशैंको गौवल्या टीका र राजा टीका अर्थात् नवमी र दशमीका दिनमा टीका थाप्ने बेला गाइन्छ। त्यसो त डङ्गौरा थारू समुदायमा बडा दशैंमा कृष्ण कथामा आधारित महाकाव्य सख्या पैया गीती नृत्यको विशिष्ट स्थान छ। सख्या पैया गीती नृत्यमा अविवाहित युवतीहरू र युवाहरूको सामूहिक प्रस्तुति रहन्छ।
बर्का नाचको प्राचीनताका सन्दर्भमा वनवासकालमा पाण्डवहरूले दाङको सरिकोट स्थित जन्ती ढुङ्गा स्थलमा यो नाच नाच्ने गरेको र दाङ उपत्यकावासी थारू समुदायले सो देखेर बर्का नाच नाच्न थालेको किम्वदन्ती छ। तर थारू लोकजीवनमा बर्का नाचको सुरुवात विक्रम सम्वत 1979 सालमा दाङ जलौराका स्वर्गीय रूपलाल थारूको नेतृत्व तथा देउखुरी दक्षिण महदेवाका स्वर्गीय नारायण प्रसाद थारूको विशेष संलग्नता र सहयोगमा महदेवाबाट भएको देखिन्छ। बर्का नाचमा नृत्य स्थलमा महाभारतका पात्रहरूका प्रतीक चिन्हका रूपमा रहेका टारवान अर्थात् प्रतीक ध्वजा स्थापना गरिन्छन्। रातो ध्वजामा कालो चमर रहेको टारवान हेनौटा हिउँटा अर्थात् हिमवानको प्रतीक ध्वजा हो। सेतो ध्वजामा सेतो चमर रहेको टारवान जुधिष्ठिर अर्थात् युधिष्ठिरको प्रतीक ध्वजा हो। रातो ध्वजामा काँसको लोटा बाँधिएको टारवान डुर्पटी अर्थात् द्रौपदीको प्रतीक ध्वजा हो। सेतो ध्वजामा कालो चमर रहेको टारवान जिरी जोडन अर्थात् दुर्योधनको प्रतीक ध्वजा हो। कालो ध्वजामा कालो चमर बाँधिएको टारवान राजा बैराट अर्थात् विराट राजाको प्रतीक ध्वजा हो। आरम्भमा मटावाको आँगनमा मटिन्याले माटाको पालामा बत्ती बाली सोङ्ग्याका रूपमा उपस्थित भएका पात्रको शिवलिङ्गमा पूजा गर्ने चलन छ। यसपछि ग्रामीण देवस्थल अर्थात् ठनुवामा गई देवताहरूका नाम स्मरण गर्दै सम्रौटी गाइन्छ। यहाँ पूजा गरी बर्का नाच नाच्न अनुमति लिइन्छ। यसलाई मनैना वा भाकल गर्ने भनिन्छ। यस पूजामा देशपण्ड्या गुरुवा र केशवका गुरुवाको मुख्य भूमिका रहन्छ भने मटावा अर्थात् गाउँको मुख्य व्यक्ति र गढुर्या अर्थात् घरमुलीहरूको सहभागिता रहन्छ। ठनुवामा मनैना अनुष्ठान समाप्त भएपछि बर्का नाचका पात्रहरू टारवान स्थापना गरिने स्थलमा एकत्रित हुन्छन्। यसपछि नृत्य स्थलमा महाभारतका पात्रहरूका प्रतीक चिन्हका रूपमा रहेका टारवानहरू स्थापना गरिन्छन्। टारवान स्थापनापछि मटिन्याले टारवान मुनि अखण्ड ज्योति बालिदिन्छन्। त्यसपछि मटिन्याले एक ढकिया चामल ल्याइदिन्छन्। यस चामललाई गुरुवाद्वारा मन्त्रले साधी कलाकारहरूले आफ्नो सुरक्षाका लागि साथमा राख्ने चलन छ। बर्का नाचमा गायक मण्डलीमा रहने 5 जना पुरुष पात्रहरू अर्जुनका
प्रतीकका रूपमा आउँछन्। जामा पहिरिएका 5 जना पुरुष पात्रहरू राजा जुधिष्ठिर अर्थात् युधिष्ठिरका प्रतीकका रूपमा आउँछन्। मुङ्रा अर्थात् गदा लिएका 5 जना पुरुष पात्रहरू भीमा अर्थात् भीमका प्रतीकका रूपमा आउँछन्। लहेङ्गा पहिरिएका 5 जना महिला पात्रहरू दुर्पटी अर्थात् द्रौपदीका प्रतीकका रूपमा आउँछन्। मर्दाना सेतो धोती पहिरिएर नाच्ने 5 जना पुरुषहरू सहीदेव अर्थात् सहदेवका प्रतीकका रूपमा आउँदछन्। मर्दाना सेतो धोती पहिरिएर मन्द्रा बजाउने 3 जना पुरुष पात्रहरू नकुरा अर्थात् नहकुलका प्रतीकका रूपमा आउँछन्। पहेँलो वस्त्र धारण गरेर मन्त्रसाधित अक्षता छर्ने गुरुवाहरू जौनागिर अर्थात् द्रोणाचार्य र गङ्गेवा अर्थात् भीष्म पितामहका प्रतीकका रूपमा आउँछन्। मकुण्डो सहित शिवलिङ्गको प्रतीकका रूपमा बाँसको लिङ्गधारी 1 जना पुरुष पात्र महादेव वा कृष्णका प्रतीकका रूपमा आउँछन्। गाउँका मटावाले बर्का नाचको नेतृत्व गर्दछन्। गीतको आरम्भ समरौटी अर्थात् मङ्गलाचरण गायनबाट हुन्छ। यसमा यति बेला चारै दिशा, आकाश पाताल, ग्रामीण देवता, मटुवाका देवता र कलाकारहरूका कुल देवताहरूको नाम स्मरण गरिन्छ। बर्किमारमा आउने लखागिर पैढार, जटियाक पैढार, राउबेढक पैढार, बर्किमार पैढार आदि 11वटै पैढार अर्थात् पर्वहरू गाउन सकिन्छ। सम्पूर्ण पैढारहरू गाउँदा धेरै लामो समय लाग्ने हुँदा सामान्यतया बर्का नाचमा बर्किमार जस्ता युद्धसँग सम्बन्धित पैढारका साथै गाउँलेहरूको रुचि अनुसार अन्य केही पैढारहरू गाउने चलन छ। बर्का नाचमा गरिने नृत्याभिनय विभिन्न 22 ख्वाटहरूमा प्रस्तुत गर्ने परम्परा छ।
पहिलो ख्वाटमा दाउँ घर दाउँ घर दाउँ घर दाउँ घर बोलको मादल बजाइन्छ। दोस्रो ख्वाटमा फटक दाउँ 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 घर दाउँ दाउँ न फटक दाउँ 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 घर दाउँ दाउँ न बोलको मादल बजाइन्छ। बर्का नाचका 22 ख्वाटका नाचपछि रानी डुर्पटीको टारवान उखेली बीच भागमा गाडेर पूजा गरिन्छ र यस स्थलमा डुर्पटीका प्रतीक पात्रहरू नाच्छन्। यसपछि टारवानका अगाडि भीमका प्रतीक मुङ्ग्रवाहरू नाच्दछन्।
माइकहरू ल्याउ न। प्रत्येक दिन नाच आरम्भ गर्दा र समापन गर्दा टारबान स्थल, मटावाको आँगन र ठनुवामा समरोटी गायन गरिन्छ। एक गाउँबाट अर्को गाउँमा बर्कानाचको समूह जाँदा र फर्कँदा गाउँलेहरूले स्वागत र विदाई गर्ने चलन छ। एक गाउँबाट अर्को गाउँमा नाच्न जाँदा आफ्नो सिमाना काटेपछि देश निकारी पूजा गर्नुपर्दछ। नाचका बेला टारबान स्थापना गरिएको स्थलमा गाउँलेहरूले पारिवारिक तथा व्यक्तिगत समस्याबाट मुक्ति पाउन र खेती एवं पशुधनको समेत सुरक्षा गर्न गुरुवाहरूबाट झारफुक गराउने चलन छ। बर्कानाचको अन्त्यमा छोक्रा नाच प्रस्तुत गरिन्छ। यस अवसरको गीतमा गुरुबाबक जलमौटी गाउनु पर्दछ। यसपछि बर्कानाचमा संलग्न कलाकारहरू दुष्ट आत्माबाट प्रकोपित भएको ठानी त्यसबाट मुक्त गर्न लुगावार बनाउने विधान गरिन्छ।
यसपछि बर्का नाचमा संलग्न गुरुवा एवं कलाकारहरूले स्नान गर्दछन् र आगोको ज्वाजा टारबानको अगाडि राख्दछन्। यसपछि डेसबन्ड्या गुरुवा ज्वाजामाथि बस्छन् र कलाकारहरूले पालै पालो डेसबन्ड्याको शिरमा गाईको दुध, जल, मड चढाउँदै पछाडि नहेरी अगाडि दौडन्छन्। यसलाई गुरु पूजा भन्दछन्। गुरु पूजापछि डुर्पट्टीका प्रतीकका रूपमा रहेका महिला पात्रहरूले खीर पकाउँछन् र 5 पाण्डवहरूलाई भोजन गराई पान सुपारी खुवाउँछन्। यति बेला अर्जुनका प्रतीकका रूपमा रहेका पात्रहरूले स्वर्गारोहण पैढार गाउँछन्। यसपछि मटावा, गुरुवा, गढुर्याहरू ग्रामीण देवस्थलमा गई भाकल अनुसार पशु पंक्षीको बलिसहित ठनुवामा स्थापित देवताहरूको पूजा गरिन्छ। बाबा दुधाधारी सुधाधारी खुशी लोगे खुशी पूरा खुशी सर्वा खुशी के करे फलना गुरु फलना के सुखा हंसी का लाभ परे मदद गुनी हासनी पाए मुझे गुनी फुटनी पाए ना लगनी कुछ लागनी पाए छोड़नी कुछ छाड़नी पाए छोड़नी कुछ द्वारनी पाए पूरा यस अनुष्ठानपछि टारबान स्थापित स्थलमा टारबान मुनि बलिसहित पूजा गरिन्छ। यसपछि स्थापना गरिएका टारबानहरू उखेल्छन् र कुनै विशाल वृक्षलाई 5 पटक परिक्रमा गरी राउबानलाई सो वृक्षमा बाँध्ने चलन छ। यति बेला सो वृक्षका अगाडि सानो खाडल खनी खाडलमा कुखुराको एउटा अण्डा र कुखुराको चल्लो गाड्ने चलन छ। बर्का नाच 5-5 वर्षमा पट्टी फेर्ने चलन छ। यसरी 5 वर्षपछि नाच आरम्भ गर्दा यसै वृक्षमा जलमड चढाएर अनुमति लिनुपर्दछ। बर्का नाच देवताहरूको नाच भएको हुँदा यो प्रदर्शन गर्दा त्यस क्षेत्रको जमिनको उर्वरा शक्ति बढ्ने, वर्षा हुने तथा शान्ति र सुविकाल छाउने लोकविश्वास छ।
हाल यो नाच दाङमा मोहरिया भएर चन्द्रप्रसाद चौधरीले नचाइरहनु भएको छ। दाङमा थारू संस्कृतिको विकासको लागि थारूको बर्का नाच नाच्ने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। यो नाचले भोलिका दिनमा पर्यटन क्षेत्रको विकास गर्ने, आय आर्जनको माध्यम बनाउन सक्ने र यो नाचको संरक्षणले भोलिका दिनमा भोलिका पिँढीहरूलाई पनि संस्कृतिको विकास गर्ने र यसको संरक्षण गर्ने कुरामा सहयोग पुग्ने हामीले विश्वास गरेका छौँ। यति बेला घराई उपमहानगरपालिकाको लगानी, थारू कल्याणकारी सभाको समायोजन र यहाँ वडा नम्बर 10 का कलाकारहरूको संयुक्त चाहिँ पहलमा यो कार्यक्रम भइरहेको छ। यसमा हामीहरूले अबका दिनमा संस्कृतिले पनि समृद्धिमा सहयोग गर्छ, संस्कृतिले पनि मान्छेहरूलाई विकासमा सहयोग पुर्याउँछ भन्ने कुरा प्रमाणित गर्न छ। त्यसकारणले यो हाम्रो सबै जात जातिका भाषा संस्कृतिको संरक्षण गर्नु नै हाम्रो सम्पत्तिको संरक्षण हो भन्ने हामीले बुझेका छौँ। त्यसकारणले यो कामलाई अगाडि बढाएको कुरा म राख्न चाहन्छु। यसमा सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक टोली लगायत यसमा संलग्न कलाकार र हाम्रा कर्मचारी साथीहरू, पत्रकारजीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थारू संस्कृति बचाउनको निम्ति घोराई उपमहानगरपालिकाले यो हामी स्थानीय सरकार गठन भएबाट हामी संस्कृतिलाई बचाउनको लागि हामी पहिलो वर्षबाट यो अभियान सुरु गरेका हौँ। पहिलो वर्ष हाम्रो पर्यटन शाखा पनि हामी मार्फत थिएन, त्यसकारण हामी दोस्रो वर्षबाट जब पर्यटन शाखा रह्यो स्थानीय स्तरमा, त्यसपछि उपमहानगरपालिकाले एउटा थारू जाति धेरै पहिलेबाटको एउटा इतिहास हो, जुन यो दाङ जिल्लामा धेरै पहिलेबाट यो थारू संस्कृति रहेको र यसलाई कसरी यसले अहिलेसम्म गरेको, यसको एउटा हामी इतिहासलाई उजागर गर्नको निम्ति, इतिहासलाई हामी पछि भविष्यमा पनि सबैले थाहा पाउने गरेर यो एउटा हामी भिजुअल निर्माण गर्नुपर्छ भन्ने हामी एउटा सोचेका थियौँ। त्यही अनुरूप अहिले उपमहानगरपालिकाको सहयोग र थारू कल्याणकारी सभाको संयोजनमा हामी सबै लागेका छौँ, लाग्नु भएको छ साथीहरू। र यो खास यसको उद्देश्य भनेको हाम्रो थारू इतिहासलाई सधैँभरि यो दाङ जिल्ला या नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा जुन थारू जाति छ, थारू एउटा इतिहासलाई उजागर गरेर अगाडि बढाउनुपर्छ भनेर उपमहानगरपालिकाले यो लिएको। त्यही अनुरूप हामी यो एउटा बड्का नाच एउटा हामीले त्यो भित्र अहिलेसम्म कसरी अगाडि बढेको रहेछ र त्यो इतिहासलाई उजागर गर्नको निम्ति हामी यो अभियानमा लागेका छौँ। नमस्कार, हाम्रो घोराई उपमहानगरपालिका वडा नम्बर 10मा 10 जलौरामा थारू संस्कृति झल्काउने बर्का नाच रहेको छ र यो ऐतिहासिक नाच छ र यो महाभारत कथासँग पनि सम्बन्धित छ र यो नाच केही वर्षदेखि यता लोप हुँदै जान लागेकोले हामी घोराई उपमहानगरपालिका वडा नम्बर 10ले यसको संरक्षणको लागि केही आर्थिक सहयोग गरेर यसको जगर्नाको लागि हामीले वडा नम्बरबाट पहल गर्दै आएका छौँ र गर्नेछौँ। संस्कृति लोप हुने अवस्था में बा, अब एकर जगेरना करना दायित्व हमार फेन हो। अब यह क्रम में हमरे आज हमारे महादेव में दांग जलौरा से हमारी आज पुरखान के मतलब नाच बड़का नाच हमरे यहाँ आज महादेव में दिखाईली। ये नाच आज से 100 वर्ष पहले हमार महादेव गांव से शुरुआत हुआ नाच हो। और ये नाच अब एकदम लोप हुई अवस्था में बा। वही हमारे कम से कम हमारी थारू जाति के ये पुरान नाच बड़का नाच है, कम से कम कशिक जगह न कहना, कशिक संरक्षण कहना कही के यही विषय में हमारे छलफल कही के ये दांग जलौर से बड़का नाच मंगैले रही। थारू लोक संस्कृति के संरक्षण संवर्धन और विकास करना चाहिए थारू कल्याण सभा के एक उद्देश्य हुई। यह उद्देश्य अनुसार चाहिए ये थारू
लोक संस्कृति यी पौराणिक संस्कृति यी महाभारत से चाहिँ जोडिएको संस्कृति जुन बर्का नाच बा यी बर्की मार से चाहिँ सम्बन्धित हो एकर चाहिँ वृत्तचित्र निर्माण करके चाहिँ हाम्रो थारू संस्कृति बचिना अभियानमा चाहिँ लगली यी एक ठो पाटो फे हो यी वृत्तचित्र निर्माण से चाहिँ एक ठो थारून के चाहिँ संस्कृति मौलिक संस्कृति ऐतिहासिक संस्कृति के संरक्षण हुन वा विकास हुन पाटो पहिले बा एकर सँगसँगै चाहिँ हाम्रो यी संस्कृति हैन लौह पुस्तामा चाहिँ हस्तान्तरण करक लाफे चाहिँ यी टेवा पुगी जसिन मै लठा अनि ओष्टकन चाहिँ थारू के संस्कृति के सम्बन्धमा चाहिँ अध्ययन गर्न अनुसन्धान गर्न चाहिँ अध्येता हुकन फे चाहिँ यी वृत्तचित्र से चाहिँ अध्ययन अनुसन्धान करकलाई चाहिँ सहयोग पुगी कना चाहिँ मै लठा यी आधारमा हाम्रो चाहिँ यी वृत्तचित्र निर्माण हुन आगा चाहिँ बरिला कोइटी स्वर्गीय नरसिंह ठेउकी चौखेरामा बलिला रकल द्वार बाबा बर्का नाच नचाए कैथे बर्का नाच नचाए पर फिर पाहुन रुट क्षेत्र आपन पहचान बचाइके आपन कई का मनोकामना पूरा करके कोटी होम सप्ताह पुराण कथा कथर पंडित हुक विभिन्न तंत्र मंत्र प्रयोग करके जनता के सेवा सुविधा करी वस्ता का द्वार बाबा भे कह के हमार थारू जाते अपन पहचान बचाइते आपन कई का मनोकामना पूरा करके अखरिया नाच न दसैया नाच न बर्का नाच न बर्का भूत मठ र बर्का भूत र थारू गुरुआ हुके विभिन्न आपन तंत्र मंत्र से झार फूक जनता हुकन संतोष गर्छ कहीका तल वो सिक्किममै 2055 सालमा यो बर्का नाच निक्लिनु र यो बर्का नाच दाङ जिल्लामा चाहिँ स्थापित नैकन यिन पश्चिमाञ्चल हाम्रो ब्रिटिस संस्कृति मिल्दा थारू गाउँमा लैजाइ पठाएका लागि स्रोतले मै दाङ दिउखर बाँके बर्दिया कैलाली कञ्चनपुर र सुर्खेत जिल्लासम्म नाच देखाएँ